आइ न के हो हजुर हजुर के गरे के गरे छैन नातिले दूध राखे ए उ आइ मेरो नातिनी पनि ए आइ छ ल नानी बस भोगार आयो होला अघि राखेको दूध देऊ त दिइहाल्छु नि मेरो नातिलाई दिन त म लाग छोरी खाऊ कसको फोन आउँछ ए बुहारीको फोन आयो हजुर बुवा म पनि बोल्छु नि मम्मीसँग त्यो दुध खाँदैखेरि बोल्नु होइन हजुर आमा बरु पछि दुध खान्छु पहिला मम्मीसँगै बोल्छु नि है पहिला तिमी नै बोल ल यसको त ढङ्गै छैन झन् मागेर दुध खाओस् भनेर त्यहाँ त खराबैको पे हजुर आमा मलाई माफ गरिदिनुहोस् मैले जानी जानी गरेको होइन जे भयो नि दुध त घोप्यो नि मागेर नि बेहोरै छैन तेरो भइगयो नि त अब कति कराएँ धेरै रिस नउठ मेरो रिसमा पराउला नि अहिले तिमी झन् खाऊ नि त नातिनी भनेर दुध दिएको त्यही पनि घोटे पानी लिन नजाऊ नातिनी घरमा पूजा पनि छ बरु म जान्छु नि पानी लिन फेरि छोरी मान्छेले ल्याएको चोखो पानीले पूजा गर्दा भगवान पनि खुसी हुन्छन् भन्छन् छोरी मान्छेले जानु पर्यो घरमा हजुरआमा छ हजुरआमा जान्छ नि त्यति बालख नातिनीलाई पानी बोकाएर पुण्य कहाँबाट मिल्छ पाप र पुण्य त पवित्र मनमा हुन्छ नि होइन र हजुर बुवा म यो घरकी छोरी भएकी नाताले पनि त कर्तव्य पुरा गर्नु पर्यो नि मान्छेले समात्ने हाँगो र टेक्ने खुर्किलो नपाएपछि भगवान्लाई मान्दछ यो घरमा हजुरभन्दा ठुलो र माथिल्लो मान्छे कोही पनि छैन त्यही भएर भगवान्लाई मान्नुहुन्छ म भन्दा ठुलो त तपाईँहरू हुनुहुन्छ त्यसैले मेरो भगवान् तपाईँहरू हो तपाईँहरूलाई पूजा गर्नु मेरो कर्तव्य हो र हजुरहरूबाट आशीर्वाद पाउनु मेरो अधिकार हो अधिकार पाउनको लागि पहिला आफ्नो कर्तव्य पुरा गर्नुपर्छ किनकि अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटाहरू हुन् बिहानभरि भाषण मात्र छाँटेर बस्ने हो कि काम पनि गर्ने हो एघारि पानी ल्याउनलाई बिहानभरि भाषण छाँटेर बसेछ हजुर बुवा म पानी लिन गए है बाटो अलि अप्ठ्यारो छ बिस्तारै जाऊ मैना राख्दिहाल्छु नि कहिले चाहिँ एक्लै खाएको छु र मैले तिम्रो मुखमा कहिले पनि सरस्वतीको बास नहुने भए पहिला यही मुख चन्द्रमा जस्तो लाग्थ्यो अहिले त बुढी भई के राम्रो लाग्थ्यो हजुर एकै बिहान ठिङ्ग ढोकामा उभिया छ सोमत नमकी आइमै पानी लिएर आएकी छैन खाजा बनाएर राख्नु रे ठिक भनेछ मिठो खाजा बनाएर खुवाउँछु तन्न कहिले नपकाउने गरी अनि घरमा मम्मी बाबा हुनुहुन्न र
होइन त हजुर बुवा र हजुरआमा नै हुनुहुन्छ नि तर आफ्नो भाग्यमा जे लेख्यो त्यो हाँसी हाँसी स्वीकार्नु पर्दो रहेछ तिम्रो कुरा मैले अलिक बुझिनँ नानी तिम्रो मम्मी बाबा घरमा हुनुहुन्न र मम्मी चाहिँ बिरामी भएर मामा घर जानुभएको छ बाबा चाहिँ मैले यो धरतीलाई राम्रोसँग देखेदेखि थाहा छैन किन कहाँ जानुभयो र तिम्रो बाबा के भयो कसो भयो कहाँ जानुभयो किन जानुभयो त्यो त मलाई थाहा छैन अङ्कल सायद यो धरतीको कुनै कुनामा बसेर आफ्नो परिवारलाई सम्झिँदै दिन काट्दै हुनुहुन्छ होला जहाँ भए पनि जुन अवस्थामा भए पनि मेरो बाबा यही धरतीमा टेकिरहनु भएको होस् यही मेरो भगवान्सँग प्रार्थना छ आफ्नो बाबालाई यति माया गरी सन्तान देखेर आज मेरो मनै खुसी भयो मेरो पनि बाबा सानैमा बित्नु भएको हो आज तिम्रो कुराले बाबाको याद दिलायो नानी म जे छु मेरो बाबा र मम्मीको देन हो आफूलाई जन्म दिने बाबा र मम्मीलाई बिर्सनु भनेको आफैलाई बिर्सनु हो जिउँदो हुन् या मृत्यु आफ्नो बाबा र मम्मीको याद त आउँछ नै केवल फरक यति मात्रै हो कसैलाई पल पलाउँछ कसैलाई ठक्कर खाएपछि भनिन्छ नि जब ठेस लाग्छ अनायासै आमा बोलिन्छ तिम्रो कुराले मेरो मनै छोयो नानु मेरो मनले भनिरहेको छ सायद तिमीले आफ्नो बाबालाई नसम्झेको कुनै पल छैन होला हो अङ्कल यति बाबा र मम्मीको महत्त्व सत्यमै जान्नु छ भने हामी जस्तो भाग्यलाई ठगेको लाखौँ टुरोलाई हेर्दा हुन्छ सपनामा या विपनामा कसैको बाबाले माया गरेको देख्दा होस् या नयाँ लुगा किनिदिएको देख्दा चाडबाट आउँदा सबैको बाबाले आफ्नो सन्तानलाई मायाको कोसेली बोकेर आउँदा यो मुटु नचर्किएको पल हुँदैन योभन्दा अगाडि नबढ नानु मसँग सुन्ने सामर्थ्य छैन जुन कुरा अरूको सुन्ने सामर्थ्य हुँदैन त्यो कुरा आफूले भोग्नु परेको छ किनेर पाउने भए पनि आफैले बेचेर किन्थे तर के गर्नु यो संसारमा जन्म दिने बाबा र मम्मी किनेर पाइँदैन भन्ने यो सत्यलाई कसले नकार्न सक्छ अङ्कल म पनि पानी भरेर जान्छु फेरि ढिला भयो भने घरमा मार्नुहुन्छ हुन्छ नानु बिस्तारी जाऊ है पछि भेट्दै गरौँला नि है अनि मिना खै त मैना पनि देख्दिनँ मैना पानी लिन मदरामा गएकी छ मिना त गोठतिर बस्तुलाई घाँस हाल्दै हुन् कामको त मारामार छ है खोइ भाउजू सधैँ त्यस्तै त हो नि आज त भाउजू बिहानै आइपुग्नु भएको छ के काम थियो कुनै काम त के हुन्थ्यो बाबु एउटा ठुलो समस्या थियो टारिदिनुहुन्छ कि भनेर आएँ कि कस्तो समस्या हो सक्ने भए त टारिदिन्छु नि भाउजू त्यो जुङ्गे कान्छासँग छोरो विदेश जाँदाखेरि 20,000 नपुगेर सापोटी लिएको थिएँ अहिले हिसाब गर्दा त 30,000 पुगेछ पैसा तिरेन भनेर बसी खानु दिएको छैन बाबुले यसो 2-4 महिनालाई काम चलाउन दिनुहुन्छ कि भनेर आएँ कि म पैसा त मसँग नि कहाँ हुन्छ र भाउजू तर पनि साह्रै समस्या परेको भए गोटा 2 खसी बेचेको थिएँ त्यही पैसा लगाएर चलाउनु नि त भाउजू मलाई त एक मुरीको भारी विषय जस्तो हो बाबु यति टारिदिनु भयो भने तपाईँको गुण जिन्दगीभरि बिर्सिन्न यसमा गुणको के कुरा भएर पाउँछ आफन्त भनेकै सक असकमा काम लाग्ने त हो बरु भाउजूलाई हतार भइसक्यो होला एकैछिन भाउजू मिना आउँछ साँचो उसैसँग छ अनि दिउँला नि हतार छैन काम भनिहाल्यो बिस्तारै जान्छु नि ए दिदी आउनुभएको छ दिदीलाई यसो चिया बनाएर खुवाउनुपर्ने गफ कहिले टाढा लाग्नु भयो कि क्या आफूलाई एकछिन बुझ्छ छैन बसेरै कुरा गरौँ है दिदी यस्तै त हो नि
काम त गर्न परिहाल्यो नि। अनि केही काम परेर आउनु भएको थियो कि दिदी? एउटा ठुलो समस्या देखेर आएको थिएँ। देवर बाबुले तार्दिन्छु भन्नुभयो, मनै हलुका भयो। आखिर परेको बेलामा त आफ्नै मान्छे त काम गरेछन्। जाऊ जाऊ, त्यो अस्ति खसी बेचेर राखेको पैसा भाउजूलाई दिएर पठाइदेऊ त। तलको जुने कान्छाले बसी टिक्नै दिएनछ। कुन पैसा, कहाँको पैसा? छैन पैसा छैन। त्यो पैसा त मैले सुन पसलमा सुन बनाउनलाई बहिना दिएर आएछ। मैले देऊ, हिजो बेलुकासम्म त तर नै थियो त। चुप लाग तिमी, देखा भए झिकर दिए भए भइहाल्थ्यो नि। भइगयो मिना, दिनु पर्दैन। मैले त दुई चार महिना काम चलाउन मात्रै भनेको थिएँ। मेरो कारणले तिमीहरूको खर्च बडा हुन्छ भने दिनु पर्दैन। कस्तो कुरा गर्नुभएको दिदी? तपाईँको पो छोरो विदेशमा पैसा कमाउन गएको छ त। आफ्नो त एउटा भएको छोरो नि अत पत्तो छैन, कहाँबाट हुनु पैसा? कुन हिसाबले ऋण माग्न आउनुभयो? छैन भने छैन भन, सकिगयो नि। मेरो छोराको कुरा नगर, बुझ्यौ तिमीले? तपाईँ पनि बुझिराख्नु दिदी, अरू कामले आउनु जानु, तर पैसाको कामले मेरो आँगनमा कहिले पनि नआउनु। बस मिल, मैले कुरा बुझेँ, पुग्यो मलाई। बाबु म जान्छु। पैसा चाहिएको, छोरो चाहिँ विदेशमा खान नपाएर छटपटाएर बसेको छ अरे। हुन त गतिलो मान्छे भएको राम्रो हुन्छ। खै त मैना, यहाँ छोरासँग मुद्यो कि छैन? कि हुँदै भिरबाट गुल्टेर मरिसक्यो। हिँडा खाना खाने भेट जाउँ। परा छैन मलाई तेरो खासा खान ल। पैसा खोले अनि के त, गरिबको घरमा यही त हो नि, खाऊ छोरी खाऊ। म कहिले खोले खान्न भन्ने थाहा छैन, खान्न म त। अनि कता त खाएर मेरो मन त राख्देऊ। खान्न हजुरआमा, मलाई यो मनै पर्दैन। खाऊ न खाऊ, झन् नातिनी भोकाएर आई भनेर खाजा बनाइदिएछ। खाऊ, होइन हजुरआमा, मलाई निकै राम्रो। अनि कता खाऊ न चाह। होइन हजुरआमा, मन नपरेस गर नगर न, बरु नातिनी यो माफै खाइदिन्छु। होइन हिजो आज आइयो के भएको छ तिमी? के गर्दै हुनुहुन्छ सर? अब के गर्ने सर, यसो स्कुलको कपीहरू जाँचेर बसिरहेको एकजना त राम्रो सरलाई चेयर लिएर आइदिन्छ। अनि सर गाडी पुगेर आउनुभयो? यसो तलतिर पुगेर आएको सर। सर मैले यसो बुझ्दा मैनालाई घरबाटै दबाब आएर स्कुल नआएको जस्तो देखियो, के गर्ने होला? अब उसको परिवारसँग कुरा गर्नुपर्छ। यसरी पनि होला जस्तो लागेन सर। सर मलाई त यो ठाउँमा जाहिर खानै मन लागेन। किन र त्यस्तो सर, हजुरले नै त्यस्तो भनेपछि हामी के गर्ने? यो ठाउँको मान्छे पनि त्यस्तै, विचार पनि त्यस्तै, यस्तो गन्जगोलमा काम गर्ने उत्साह नै आएन सर। हुन त हजुरलाई मैले भन्नुपर्ने कुरा होइन, तर पनि भन्छु, हरेक बिग्रेको ठाउँमा बनाउनु पर्ने हामी शिक्षकको काम हो। अशिक्षा र अन्धकारको घेरा चिरेर उज्यालोको किरण छर्नु हाम्रो धर्म र कर्तव्य हो। त्यसैले त भनिन्छ,
शिक्षक देशको मेरुदण्ड हो, मेरुदण्डले नै साथ छोडे देशको हालत के होला। हुन त हो सर, भोलि अफिसमै मिटिङ गरौँला, अहिले म गएँ। भाउजू, ए भाउजू, भाउजू बाहिर आउनु त। बाबु के भो, किन यति राति यतिकै धेरै मान्छे? आमा, म वैदेशिक रोजगार विभागको हुलाकबाट आएँ। अँ भन्नुहोस् न, के काम पर्यो? मैले सबै कुरा हजुरको देवरलाई भनिसकेको छु, यो चिठी बुझिदिनु होला। म यति भन्न आएको, बाबु यो चिठी के हो? शिशिर नेपाल आउनुला हो र? भाउजू, शिशिर अब यो दुनियाँमा रहेन। के भन्नुभयो? हो आमा, तपाईँको छोराको विदेशमै मृत्यु भइसकेको छ। लास नेपाल ल्याउनको लागि केही रकम लाग्ने भएकोले रकम व्यवस्था गरेर वैदेशिक रोजगार विभागमा आउनु होला। सम्हाल्नुहोस्, उसको भाग बहु नै यति रहेछ, के गर्ने भाउजू? नरुनु बाटो हेरेर आज म यो चुप्रो कुरेर बसे। आफूलाई सम्हाल्नुहोस् भाउजू, आफूले नखाइ नखाइकन त्यसलाई खुवाउँछु भनेर गुन्द्रुक सम्हालेर लागे मेरो बाबु। आमा, मेरो बाटो हेरेर बस्नुहोस्।
दैव पनि कस्तो निष्ठुर अर्काको सारा लुटेर लाने, अब म कसको बाटो हेरेर बस्ने? तपाईँ नै भन्नुहोस् न, म कसको बाटो लुटेर संसार यस्तै हो भाउजू, यस्तो पीडा तपाईँलाई मात्र परेको, लाखौँ आमाहरूलाई यस्तो पीडा परेको छ भाउजू। संसार यस्तै हो भनेर कसरी चित्त बुझाउने मैले? ज्यानको बाजी राखेर पाए, दस तारा दुध खुवाएर उर्काए, मुखको पेटलाई पटुकी कसेर मुखको घाँस उकलेर खुवाएर उर्काएको मेरो छोरो, परदेशमा धन कमाउन गएको छोरो, आज परदेशले खायो भन्दा आमा, तपाईँको आँसुको धाराले मलाई यहाँबाट हिँड्न दिएन। जीवधन सरकारको प्राण यमराजको भन्छन्, प्राण त गयो, अब त्यो भौतिक शरीर नेपाल ल्याउनको लागि केही सोच्नुहोस् आमा, केही सोच्नुहोस्। को सरकार, कस्तो सरकार? छिमेकीले दया गरेर दिएको खाजा पोल्टामा च्यापेर उर्काएको सन्तान, त्यतिखेर चाहिँ सरकार नहुने, जब कमाउन सक्ने भएपछि चाहिँ सरकार हुने। सरकार भनेको को? तपाईँ हो? त्यसो भए तपाईँले मान्नुभयो मेरो छोरालाई? त्यसो नभन्नुहोस् आमा, म त एउटा देशको कानुन मान्ने नागरिक मात्र हो। कुन कानुन? हजारौँ आमाहरूको कोख रित्याएर आँसुमा डुबाएर गरिबको छोराहरूलाई लगेर बेच्ने कानुनले तिनका आमाहरूलाई रोउनुहुन्न पाप हो भनेर कहिले भने? मैले खाइ नखाइ हुर्काएको अङ्गालो भरिको छोरो पठाएको छु, अहिले यत्रो फोटो ल्याएर दिएर मर्यो भनेर म मान्छु? एक पेट खान र चुहिएको छानो फेर्नको लागि गरिबको छोराहरूले मर्न पर्ने कहिलेसम्म? म छिट्टै आउँछु आयामा, कर्कलो र ढिँडो खान भनेको छ मेरो छोराले, आउँछ ऊ, अवश्य आउँछ। हजुर, हजुरलाई कसरी सम्झौँ हामी? बाबु, मलाई सम्झाउनु पर्दैन, अब थाकिसके। अब त हरेक आमाले छोरो जन्माउनु पनि सोच्नु पर्ने भयो। मेरो छोरो हुर्केपछि खुन देशमा गएर रगत पसिना बगाएर बलि झर्नु पर्ने हो, मरेको मान्छे फर्केर आउँदैन दिदी। प्राण जाने बेलामा कति आमा आमा भन्यो होला, बिरानो देशमा पानी दिने मान्छे पनि कोही पनि भएन होला बाबु तलाई। काको जन्म काको मरण, ha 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 ha
हजुर